हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईलाई आजको यस अर्को भिडियोमा। हाम्रो च्यानलमा एब्रोड स्टडीको लागि चाहिने फाइनान्शियल डकुमेन्ट सम्बन्धी अलरेडी थुप्रै भिडियो रहेका छन्, तर ती भिडियोहरूमा तपाईलाई कन्फ्युजन भएको कमेन्टहरूलाई समावेश गरेर तपाईले नबुझ्नु भएको अथवा फाइनान्शियल इन्फर्मेसन सम्बन्धी थप जानकारी दिन गइरहेका छौँ। त्यसकारणले भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। हामीले एनुअल इन्कम सो गर्दाखेरि कसरी सो गर्ने, कहाँ सो गर्ने, किन सो गर्ने सम्पूर्ण कन्फ्युजनहरू भइरहेको हुन्छ र अबको क्रममा भने हाम्रो च्यानलमा रहेको 3टा एनुअल इन्कम सम्बन्धी भिडियोहरूमा तपाईले गर्नुभएको कमेन्टहरूको रिपिटेड कमेन्टलाई कलेक्ट गरेर ती सम्पूर्ण कुराको बारेमा तपाईले अब उत्तर दिन गइरहेका छौँ। त्यसकारण तपाईले भिडियोलाई एकदमै ध्यान दिएर हेर्नुहोला। एनुअल इन्कम सो गर्नुको मेन उद्देश्य भनेको जो एप्लिकेन्ट हुनुहुन्छ, एप्लिकेन्ट विदेश गइसकेपछि उहाँको भरपरि आएको खर्च वा उहाँको जुन हामीले एजुकेसन लोन लिएका छौँ त्यो एजुकेसन लोनलाई पे ब्याक गर्नको लागि परिवारको चाहिँ एउटा कुनै इन्कम सोर्स रहेको छ, जुन इन्कम सोर्सले परिवार पनि सस्टेन हुन्छ, ब्याङ्कको लोन पनि पे हुन्छ। त्यो भन्दा बाहिर जो एप्लिकेन्ट विदेश जानु भएको छ उहाँको पनि भरपरि आएको खर्च त्यही पैसाबाट कभर अप हुन्छ भनेर हामीहरूले एनुअल इन्कम पनि भिजा फाइलमा सो गर्नुपर्ने हुन्छ एज अ प्रुफ अफ फन्ड। ओके, सुरुमा कुरा गरौँ बिजनेस इन्कमको बारेमा। सपोज तपाईँ अस्ट्रेलियाका लागि भिजा प्रोसेसिङ गर्न खोजिराख्नु भएको छ र बिजनेस इन्कम सो गर्न खोजिराख्नु भएको छ, तर तपाईसँग ब्याङ्क एकाउन्ट छैन, त्यो बिजनेसको नाममा ब्याङ्क स्टेटमेन्ट एभाइलेबल छैन भने त्यो केसमा भनेको बिजनेस इन्कम सो गर्न मिल्दैन। तपाईले थाहा पाउनै पर्ने कुरा के रहेको छ भने पहिलो भनेको त पार्टिकुलर बिजनेस भनेको कम्पलसरी हिसाबले दर्ता यानि कि रजिस्टर भएको हुनुपर्छ। कुनै पनि सरकारी निकाय अन्तर्गत त्यो व्यापार अथवा व्यवसाय भनेको दर्ता भएको हुनुपर्छ। यसै गरी त्यो बिजनेसको नाममा कुनै पनि नेपालको क वर्गको ब्याङ्कमा ब्याङ्क एकाउन्ट ओपन भएको हुनुपर्छ र त्यो ब्याङ्क एकाउन्ट भनेको पार्टिकुलर बिजनेसकै नाममा हुनुपर्छ, पर्सनल ब्याङ्क एकाउन्ट भएर हुँदैन। र त्यो बिजनेसको भनेको ट्याक्स पनि कम्प्लिटली पे भएको हुनुपर्छ। तपाईँ अस्ट्रेलिया एप्लाई गर्न खोजिराख्नु भएको छ भने तपाईँले पार्टिकुलर बिजनेसमा पे गर्नुभएको ट्याक्सको रिसिप्ट पनि सो गर्नुपर्ने हुन्छ। यसै गरी सपोज तपाईँको पर्सनल एकाउन्टमा ट्रान्जेक्सन भइरहेको छ भने तपाईँले पर्सनल एकाउन्ट भने सेलरी इन्कम, ल्यान्ड लिज इन्कम, हाउस रेन्ट इन्कम अथवा अन्य कुनै इन्कमको लागि सो गर्न सक्नुहुनेछ, तर बिजनेसको केसमा भनेको बिजनेसकै ब्याङ्क एकाउन्ट चाहिने हुन्छ। यसै गरी अर्को कन्फ्युजन के भइरहेको हुन्छ भन्दाखेरि सपोज तपाईँले सेलरी इन्कम, ल्यान्ड लिज इन्कम, हाउस रेन्ट इन्कम अथवा बिजनेस भन्दा बाहिर अन्य कुनै पनि इन्कम सो गरिराख्नु भएको छ, तर त्यो एमाउन्ट भनेको डाइरेक्टली ब्याङ्कमा डिपोजिट भइरहेको छैन भने के गर्ने, अथवा त्यो एमाउन्ट जति एक्ज्याक्टली एमाउन्ट भनेको ब्याङ्कमा डिपोजिट भएको छैन तर त्यसकै एराउन्डको एमाउन्ट भने ट्रान्जेक्सन ब्याङ्कमा भइरहेको छ भने हामीले त्यो सो गर्न मिल्छ मिल्दैन त्यो कुरा आइरहेको हुन्छ। ओके, यो कुरालाई बुझ्न हामी सेलरी इन्कमको एक्जाम्पलबाट तपाईँलाई एक्सप्लेन गर्न गइरहेका छौँ। सपोज तपाईँ कुनै अर्गनाइजेसन अथवा कुनै अफिसमा काम गरिराख्नु भएको छ, त्यो अर्गनाइजेसनले ब्याङ्क ट्रान्सफर गरेर तपाईँको सेलरी डाइरेक्टली ब्याङ्क एकाउन्टमा ट्रान्सफर गरिरहेको छ भने त तपाईले डाइरेक्टली त्यो ब्याङ्कको स्टेटमेन्ट प्रिन्ट आउट गरेर त्यसलाई भिजा फाइलमा एट्याच गरेर सेलरी इन्कम अथवा अन्य कुनै इन्कमलाई डाइरेक्टली भेरिफाई गर्न सक्नुहुन्छ। तर सपोज तपाईँको कुनै पनि इन्कम भइरहेको छ तर त्यो इन्कम भनेको डाइरेक्टली ब्याङ्कमा डिपोजिट भइरहेको छैन भने के गर्ने, अथवा त्यो एमाउन्टको ट्रान्जेक्सन चाहिँ भइरहेको छ ब्याङ्कमा तर पार्टिकुलर सेलरीमा भएको, ल्यान्ड लिजमा भएको अथवा रेन्टमा भएको एक्ज्याक्ट एमाउन्ट डिपोजिट भएको छैन भने के गर्ने। यो केसमा तपाईले के कुरा बुझ्नुपर्ने हुन्छ भन्दाखेरि एम्बेसीले दुईटै क्राइटेरिया एक्सेप्ट गर्छ, यानि कि तपाईले ब्याङ्क ट्रान्सफर गर्नुभएको छ भने पनि त्यसलाई एक्सेप्ट गर्छ र क्यास डिपोजिट भइरहेको छ, तपाईले क्यास रिसिभ गरिराख्नु भइरहेको छ, त्यो क्यासको एमाउन्ट भनेको तपाईले ब्याङ्कको थ्रुबाट ट्रान्जेक्सन सो गर्न सक्नुहुन्छ भने यो दुईटै केसेसलाई एम्बेसीले एक्सेप्ट गर्छ, तर तपाईले प्रपर सपोर्टिङ डकुमेन्ट भने सो गर्नुपर्ने हुन्छ। के रहेको छ भने विदेशमा भनेको अलमोस्ट 80 to 90% ट्रान्जेक्सन भनेको ब्याङ्कबाटै हुन्छ, तर नेपालमा भनेको क्यासबाट नै धेरै कारोबार हुन्छ र एम्बेसीहरूले के मागिरहेको हुन्छ भन्दाखेरि तपाईँ इच एन्ड एभ्री काम भनेको ब्याङ्कबाटै गर्नुहोस् भनेर मागिरहेको हुन्छ। यसको लागि तपाईले के स्लोगन भने याद गर्न सक्नुहुन्छ भने
ब्याङ्किङ कारोबार एब्रोड स्टडीको आधार, फेरि रिपिट गरिरहेको छु, ब्याङ्किङ कारोबार एब्रोड स्टडीको आधार। सपोज तपाईँ विदेशको कुनै पनि कन्ट्रीमा पढ्न जाने सोचिराख्नु भएको छ, भविष्यमा पढ्न जाने प्लानिङ गरिराख्नु भएको छ भने आजबाट तपाईँले स्लोगनलाई एकदमै मजाले याद गर्नुपर्ने हुन्छ। ब्याङ्किङ कारोबार एब्रोड स्टडीको आधार यानि कि तपाईँले अबको जति पनि इन्कमहरू भइरहेको छ सम्पूर्ण इन्कम भनेको ब्याङ्कबाट नै रिसिभ गर्नुपर्ने हुन्छ र ब्याङ्कबाट नै खर्च गर्नुपर्ने हुन्छ। यो कुरा भनेको ध्यान दिनुपर्ने हुन्छ। ओके, यो कुरा बुझ्नुभयो। अब हामी ब्याक टु सेलरी इन्कम आउँ। सपोज तपाईँको पार्टिकुलर अर्गनाइजेसनले तपाईँलाई क्यास दिइरहेको छ, तपाईँले क्यासमा खर्च गरिराख्नु भएको छ। सपोज तपाईँको इन्कम भनेको 20,000 रुपियाँ रहेको छ, तपाईँले 10,000 रुपियाँ भनेको विभिन्न कुराहरूमा खर्च गर्नुभयो। तपाईँले रासन किन्नुभयो, तपाईँले बिजुलीको बिल तिर्नुभयो अथवा अन्य कुनै कुरामा तपाईँले खर्च गर्नुभयो। त्यो खर्च गरिसकेपछि तपाईँसँग 10,000 रुपियाँ बच्यो र तपाईँले 10,000 रुपियाँ भनेको तपाईँको पर्सनल एकाउन्टमा डिपोजिट गर्नुभयो र यो भनेको रेगुलर ट्रेन्डमा देखिरहेको छ। तपाईँले इच एन्ड एभ्री मन्थ गरिराख्नु भएको छ, यानि कि तपाईँको यो डिपोजिट भनेको कन्सिस्टेन्ट पनि रहेको छ र यो ट्रेन्ड भनेको इच एन्ड एभ्री मन्थ सो भइरहेको छ भने तपाईँले यो ब्याङ्क एकाउन्ट सो गरेर पनि एनुअल इन्कमलाई भेरिफाई गर्न सक्नुहुनेछ। यानि कि तपाईँको बिजनेस इन्कम भन्दा बाहिर अन्य कुनै पनि इन्कम भइरहेको छ तर त्यो एमाउन्ट भनेको डाइरेक्टली ब्याङ्कमा डिपोजिट भइरहेको छैन। तपाईँले विभिन्न कुरामा खर्च गरिराख्नु भएको छ र खर्च पछाडि उब्रिएको एमाउन्ट यानि कि सेभिङ भएको एमाउन्ट भने तपाईँले ब्याङ्कमा रेगुलर रूपमा ट्रान्जेक्सन गरिराख्नु भएको छ भने त्यो केसेसमा भनेको तपाईँले पार्टिकुलर ब्याङ्कको स्टेटमेन्ट सो गरेर त्यो पार्टिकुलर इन्कमलाई भेरिफाई गर्न सक्नुहुनेछ। यो कुरामा भनेको धेरै व्यक्तिहरू झुकिराख्नु भएको हुन्छ। त्यसकारणले तपाईँले फेरि पनि एकपटक यसलाई रिभाइज गरेर सुनेर एकदमै क्लियर रूपमा बुझ्न सक्नुहुनेछ। यसै गरी धेरैजनाको प्रश्न के पनि आइरहेको हुन्छ भन्दाखेरि हाम्रो पार्टिकुलर एउटा पर्सनल एकाउन्टमा धेरैभन्दा धेरै ट्रान्जेक्सन भइरहेको छ र हामीले 2 वा 2 भन्दा धेरै इन्कमहरू डिपोजिट गरिरहेका छौँ, यानि कि रेन्टल इन्कम पनि डिपोजिट गरिरहेका छौँ, सेलरी इन्कम पनि डिपोजिट गरिरहेका छौँ भने त्यस्तो केसेसमा भनेको त्यो पार्टिकुलर ब्याङ्कको स्टेटमेन्ट सो गरेर दुईटा इन्कमलाई भेरिफाई गर्न मिल्छ मिल्दैन भन्ने कुरा आइरहेको हुन्छ। यो केसेसमा पनि तपाईँले राम्रो तरिकाले त्यसलाई भेरिफाई गर्न मिल्छ। सपोज तपाईँको सिंगल पर्सनल एकाउन्टमा मल्टिपल इन्कम सोर्सबाट डिपोजिट भइरहेको छ भने पनि त्यस्तो केसेसमा तपाईँले पार्टिकुलर ब्याङ्क एकाउन्टको स्टेटमेन्ट सो गरेर पार्टिकुलर इन्कमलाई भेरिफाई गर्न मिल्छ। ओके, तपाईँले ओभरअल आइडिया पाइसक्नु भएको छ। तपाईँको बिजनेस इन्कम भन्दा बाहिर अन्य कुनै पनि इन्कम जुन भनेको पर्सनल एकाउन्टमा भइरहेको छ भने त्यहाँनिर एक्ज्याक्ट एमाउन्ट डिपोजिट भएको छैन भने पनि तर तपाईँको कन्टिन्युअसली ट्रान्जेक्सन भइरहेको छ र इच एन्ड एभ्री मन्थको ट्रेन्ड फलो भइरहेको छ भने त्यस्तो केसमा त्यो पार्टिकुलर ब्याङ्क एकाउन्टको स्टेटमेन्ट सो गरेर पार्टिकुलर इन्कमलाई भेरिफाई गर्न मिल्छ। यसै गरी हाम्रो अर्को प्रकारको इन्कम भनेको पेन्सन इन्कम हुन सक्छ। सपोज तपाईँको कुनै पनि स्पोन्सर्सको पेन्सन इन्कम रहेको छ भने त्यस्तो केसमा भनेको डाइरेक्टली त्यो पेन्सनको एमाउन्ट भनेको कुनै पनि ब्याङ्कमा डिपोजिट भएको हुन्छ। त्यो केसमा तपाईँले डाइरेक्टली त्यो ब्याङ्कको स्टेटमेन्ट सो गरेर पेन्सन इन्कमलाई सो गर्न मिल्छ। यानि कि पेन्सन इन्कमको केसमा डाइरेक्टली ब्याङ्कमा पेन्सन डिपोजिट हुने भएको हुँदाखेरि तपाईँले डाइरेक्टली स्टेटमेन्टलाई प्रिन्ट गरेर त्यसलाई डाइरेक्टली भिजा फाइलमा एट्याच गर्न मिल्छ। यो भन्दा बाहिर पेन्सन इन्कमको लागि सपोर्टिङ डकुमेन्ट भनेको पेन्सन कार्ड रहेको छ जुन भनेको नेपाल गभर्नमेन्टले प्रदान गरेको हुन्छ। यसै गरी अर्को भनेको आइडी रहेको छ। आइडी भनेको यानि कि सिटिजनशिप रहेको छ। जो व्यक्तिले पेन्सन इन्कम गरिराख्नु भएको छ उहाँको सिटिजनशिप चाहिने हुन्छ। यसै गरी ब्याङ्क स्टेटमेन्ट चाहिने हुन्छ। यो केसेसमा भनेको ब्याङ्क स्टेटमेन्टमै अलरेडी टिडिएस यानि कि ट्याक्स कट भएर पैसा डिपोजिट हुने भएको हुँदाखेरि यसको लागि फर्दर ट्याक्स क्लियरेन्स सर्टिफिकेट भनेको सेपरेट रूपमा चाहिँदैन। तपाईँले वार्ड अफिसबाट बनाउने ओभरअल ट्याक्स क्लियरेन्स सर्टिफिकेटमै यो कुरा पनि मेन्सन गर्न सक्नुहुनेछ। यसरी तपाईँ नेपालबाट विदेशको कुनै पनि कलेज वा युनिभर्सिटीमा पढ्न जान खोजिराख्नु भएको छ भने तपाईँले एनुअल इन्कममा भनेको अस्ट्रेलिया एप्लाई गर्दाखेरि 18 देखि 25 लाख रुपियाँ सो गर्नुपर्ने हुन सक्छ। यसै गरी क्यानाडाको केसमा भनेको तपाईँले 28 लाखदेखि लिएर 35 सम्म सो गर्नुपर्ने हुन सक्छ।